So hello everyone, it's me Krivas Katiwada from pointzero. सो अघिल्लो भिडियोहरूमा चाहिँ हामीले डिसिजन मेकिङ स्टेटमेन्ट कसरी गर्ने भनेर हेरेको थियौँ भने अबको भिडियोदेखि चाहिँ हामी लुपिङ स्टेटमेन्ट भनेको के हो र यो लुपिङ स्टेटमेन्टभित्र कतिवटा लुपहरू पर्छ अनि लुपको मेन काम के हो अनि फर्स्टमा चाहिँ हामी फर त्यसपछि वाइल एन्ड डु वाइल हेर्नेछौँ। सबैभन्दा इम्पोर्टेन्ट भनेर चाहिँ फर लुप हो किनकि हामीले ऱ्यान्डमली सधैँ युज गरिरहेको चाहिँ फर लुप नै हुन्छ है त। सो लेट्स स्टार्ट। फर लुप भनेको के हो? प्रोग्रामिङमा चाहिँ हामीले फर लुप अथवा लुपहरूलाई किन युज गर्छ? सिम्पल भाषामा भन्नुपर्दाखेरि चाहिँ जस्तै कि मानौँ ओके म कोडै गर्छु फर्स्टमा मानौँ भोइड मेन ओके यति लेखिसकेँ। अब तपाईँलाई चाहिँ मानौँ एउटा कुनै चिज चाहिँ 50चोटि प्रिन्ट गर्नु पर्यो जस्तो कि प्रिन्ट हेलो भन्दा यो हेलो भन्ने एकचोटि आउँछ अब यहाँ ओके सेमिकोलन रन यो चाहिँ अब हेलो चाहिँ तपाईँलाई 50चोटि प्रिन्ट गर्नु पऱ्यो अरे। अब के गर्नुहुन्छ तपाईँ कपी यतिलाई कपी गर्नुहुन्छ। अहिलेसम्म हामीले सिकेको मेथड चाहिँ कपी पेस्ट गर्दै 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 कतिचोटि लेख्नुहुन्छ 50चोटि लेख्नुहुन्छ ठिक छ। अब यसरी कपी पेस्ट 50चोटि गर्नुहुन्छ। अब मानौँ ल ठिक छ यो मेथड पनि नट ब्याड है। अब मानौँ तपाईँलाई यो मेथडमा चाहिँ होइन हेलोको ठाउँमा चाहिँ मानौँ अर्कै लेख्नु पऱ्यो अरे अथवा केही लेख्नु पऱ्यो अरे हाई भनेर लेख्नु पऱ्यो अरे ओके 50चोटि नै लेख्नु पऱ्यो अब के गर्नुपर्छ यहाँ फेरि गएर के गर्नुपर्छ एक एक पर्टिकुलरलाई गएर हाई कि त अब अरू सबैले डिलिट गरेर फेरि हाईलाई कपी पेस्ट गर्नुपर्छ। अझ एकदमै लेन्दी प्रोसेस हो है। अनि मानौँ अहिले मैले 50चोटि भनेको छु ल तपाईँलाई जहाँ चलेर कपी पेस्ट 50चोटि गर्नु पऱ्यो ल मानौँ 200-300चोटि भन्यो भने त अब कपी पेस्ट 300-400चोटि गर्नुपर्छ। अनि त्यसलाई चेन्ज गर्नु पऱ्यो भने 300-400चोटि अपडेट गर्नु पऱ्यो यो कोडलाई। भने चाहिँ यस्तो प्रब्लमलाई सोल्युसन गर्न अथवा यस्तो कुराहरूलाई चाहिँ इजी बनाउन चाहिँ लुप भन्ने चाहिँ आएको है। ल अब हामी लुपमा चाहिँ सबभन्दा अगाडि फर लुप हेर्छौँ। सो यो फर लुप भनेको के हो ओके सो यसरी हेरौँ यो फर लुप भनेको के हो? यो फर लुपले चाहिँ के गर्छ भन्ने कुरा है मेन फर लुपले चाहिँ के गर्छ भने एकचोटि यो सब सर पढौँ। दिस इज द मोस्ट कमन टाइप अफ लुप यु क्यान युज फर लुप टु रन अ कोड ब्लक मल्टिपल टाइम्स अकर्डिङ टु दि कन्डिसन। यो भन्नु खोजेको चाहिँ के हो भने यदि तपाईँले कुनै पनि एउटा कन्डिसन दिनुभयो र यसलाई चाहिँ इन्क्रिमेन्ट गर्ने कि त डिक्रिमेन्ट गर्ने अनि यहाँ स्टेटमेन्ट लेख्नु भने चाहिँ यो स्टेटमेन्ट चाहिँ के हुन्छ कतिचोटि प्रिन्ट हुन्छ यो कन्डिसन अनुसार प्रिन्ट हुन्छ भन्नु खोजेँ है। ओके अहिले बुझिरहनु भएको छैन होला मेबी यो यसरी भन्दाखेरि बुझिने कुरा पनि होइन। यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ म तपाईँहरूलाई एउटा ड्रइङ गरेर देखाउँछु त ल कसरी काम गर्छ है। अब फर्स्टमा चाहिँ हामीले यो हेरिसकेपछि सरी इनिसियलाइजेसन भनेको के हो कन्डिसन भनेको के हो इन्क्रिमेन्ट भनेको के हो अनि स्टेटमेन्ट भनेको के हो यति हेरौँ है त कोडिङ गरेर हेरौँ। ओके गर्ने चाहिँ के फर लुप हामी युज गरिरहेको छौँ त्यही भएर हामी फर भनेर लेख्छौँ नि। ओके अब यसभित्र चाहिँ हामी के लेख्छौँ कन्डिसन। अब यहाँ हेर्नुहोस् त यसभित्र चाहिँ हामी के लेख्छौँ जस्तै कि हाम्रो अघिल्लो यहाँ हेर्नु त के छ कन्डिसन लेख्छौँ अनि इनिसियलाइजेसन गर्छौँ है इनिसियलाइजेसन गर्छौँ अनि इन्क्रिमेन्ट हो भने इन्क्रिमेन्ट डिक्रिमेन्ट हो भने डिक्रिमेन्ट। अब यो पनि के हो अहिले म एकछिनमा भन्छु तपाईँहरूलाई। सो फर्स्टमा चाहिँ हामी के लेखौँ भने इनिसियलाइज गरौँ। अब चाहिँ मानौँ आई भनेर चाहिँ कति हो अरे भने आई भनेर चाहिँ 0 हो अरे भने है यो के पनि लेखेन आई भनेर चाहिँ के हो 0 हो भनेर। जस्तै कि हाम्रो यो कोडमा हेरौँ सेकेन्डवाला कोडमा यहाँ मैले के लेखेको छु आई भनेको के छ 1 भनेको छु भनेपछि यहाँ चाहिँ के लेखेको छु मैले आई भनेको कति हो 0 हो भनेको छु। अब यो आई भनेको 0 हो भनेपछि आई भनेको त एउटा के हो डाटा टाइप हो। सो यो के कोड कस्तो डाटा टाइप हो 0 1 2 भनेर कस्तो डाटा टाइप हो यो इन्टिजर डाटा टाइप हो। सो हामी यहाँ के लेख्छौँ आइएनटी भनेर चाहिँ लेख्छौँ। आइएनटीले के भन्छ यो आई भनेर चाहिँ इन्टिजर हो भन्नु हुन्छ है। ओके यति लेखिसकेपछि हामीले यो पार्टलाई के गरौँ कम्प्लिट गरौँ। यो पार्ट भन्नु के हो इनिसियलाइज गर्नु हो यो पार्ट कम्प्लिट गरौँ है। अब कन्डिसन राख्नु पऱ्यो कि कन्डिसनहरू दिनु पऱ्यो। जस्तै हामीले के गर्थ्यौँ पहिला सुरु यसरी लेख्थ्यौँ नि इफ एन इज ग्रेटर देन 9 अथवा एन इज ग्रेटर देन 2 3 होइन देन प्रिन्ट चाहिँ यो गर्ने हुन्थ्यो उयो के लेख्थ्यौँ हामी कन्डिसन लगाउँथ्यौँ नि यदि इफ यो हो भने चाहिँ यो प्रिन्ट गर्ने भन्थ्यौँ नि। सेम यहाँ पनि अब हामी के गर्छौँ त्यस्तै गर्छौँ। यहाँ हामी के गर्छौँ इफ आई भनेर चाहिँ यो कन्डिसन लगाउँछौँ। जस्तै यहाँ हेरौँ यहाँ मैले के गरेको छु हेर्नु त आई भनेर चाहिँ के हो 10 भन्दा के हो 10 हो र 10 भन्दा सानो हो भनेको छु नि। सो यहाँ हेर्नु त मैले के गरेँ
आई भनेको चाहिँ के हो 10 पनि हो आई इक्वल्स टु 10 नि हो र 10 भन्दा के हो सानो पनि हो ओके यति लेखेपछि अब यो सक्यो यति कोडले भन्न खोजिरहेको कुरा के छ हेरौँ है यति कोडले के भन्न खोजिरहेको छ भने फर आइएनटी आई भनेको चाहिँ के हो इन्टिजर डाटा टाइप हो इन्टिजर डाटा टाइप हो अनि आई भनेको चाहिँ के हो 0 हो फर्स्टमा 0 हो त्यसपछि कति हो आई भनेको चाहिँ 10 हो 0देखि कतिसम्म हो 10सम्म हो 0देखि कतिसम्म हो 10सम्म हो अब यो हो भन्दा हामीले यसरी भन्न मात्रै हुँदैन उसलाई चाहिँ हामीले के भन्नुपर्छ कोडलाई के भन्नुपर्छ भने कोडलाई चाहिँ के भन्नुपर्छ भने अब यो आई भनेको 0 हो अनि कहाँसम्म हो 10सम्म हो अब मैले यहाँ के लेख्छु मानौँ यसरी अब यहाँ चाहिँ भित्र के लेखेँ फेरि कर्ली ब्राकेट यहाँ प्रिन्ट अब मैले यहाँ के लेख्छु आई भनेर लेख्छु अब हेर्नु रन गरे के हुन्छ इरर आउँछ अझै हाम्रो गर्ने कुरा कम्प्लिट भएको छैन हेरौँ हेर्नु के आउँछ यहाँ के आयो के पनि आएन किन भन्दाखेरि हामीले के भनेको छौँ फर म तपाईँलाई भन्छु यहाँ के इरर छ भन्ने कुरा तपाईँहरूले पनि पत्ता लगाउनुहोस् यहाँ के इरर छ मैले के चाहिँ लेख्नु बिर्सेको छ यहाँ हेर्नुहोस् त इन्क्रिमेन्ट लेख्नु बिर्सेको छ जस्तै कि मैले यहाँ के भनेको थिएँ हामीले इनिसियलाइज गऱ्यौँ इनिसियलाइजमा हामीले के गऱ्यौँ हेर्नुहोस् त फर आई इक्वल्स टु 0 भन्यौँ इनिसियलाइज गऱ्यौँ त्यसपछि कन्डिसन दियौँ कन्डिसन के दियौँ आई भनेको चाहिँ 0 हो भनेपछि अर्को कन्डिसन के दियौँ मेन कन्डिसन आई भनेको चाहिँ के हो 10 हो र 10भन्दा तलतिरको सबै नम्बरहरू कहाँसम्म 0सम्म है कहाँसम्म 0सम्म अब भनेपछि अब इन्क्रिमेन्ट र डिक्रिमेन्टले चाहिँ के गर्छ भने नि फर्स्टको आई र 1 भनेपछि अब 0देखि त 1 जानु पऱ्यो 2 जानु पऱ्यो 3 जानु पऱ्यो 4 जानु पऱ्यो होइन त्यो गर्छ है सो अब चाहिँ म यहाँ के लेख्छु भने आई प्लस प्लस आजको भिडियोमा चाहिँ हामी यति कुरा मात्रै हेर्छौँ यति कुरा मजाले बुझ्नुहुन्छ अबको अरू भिडियोहरू चाहिँ मजाले बुझ्नुहुन्छ होइन त के भयो 0देखि 10सम्म प्रिन्ट भयो तर अघि मैले यहाँ के लेखाएको थिएँ यसरी हेलो भनेर लेखाएको थिएँ अहिले म हेलो नै लेखिदिन्छु र कसरी काम भइरहेको छ यति कोडले भनेर हामी प्रपर तरिकाले बुझ्छौँ है यो बुझेन भने चाहिँ अरू बुझिँदैन सो त्यही भएर हामी एकछिन यसमा टाइम मजाले दिएर बुझ्छौँ किनकि यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो तपाईँले पाइथन सिक्नुभयो भने पनि जावा स्क्रिप्ट सिक्नुभयो जावा सिक्नुभयो अथवा कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्नुभयो भने फर लुपहरू त सिक्नै पर्छ है कन्सेप्ट चाहिँ बुझ्नै पर्छ ल यसमा के भएको छ एकचोटि मजाले हेरौँ जस्तो यहाँ व्हाइट बोर्ड छ म व्हाइट बोर्डमा अलिकति ड्रइङ पनि गर्छु तपाईँहरू सजिलो हुन्छ तपाईँहरूलाई ओके फर भनेको छ आइएनटी इक्वल्स टु 0 सो सबभन्दा अगाडि चाहिँ के लेख्नु पऱ्यो भने नि हामीले एउटा कुनै पनि नम्बरलाई के गर्नु पऱ्यो इनिसियलाइज गर्नु पऱ्यो यो हो है भन्नु पऱ्यो जस्तै कि आई इक्वल्स टु 0 मात्रै होइन आई इक्वल्स टु 2 भन्नु पनि मिल्थ्यो आई इक्वल्स टु 3 भन्नु पनि मिल्थ्यो आई इक्वल्स टु 4 भन्नु पनि मिल्थ्यो 5 जे पनि भन्नु मिल्थ्यो तर हामीले के गर्नु मिल्यो 0 भन्नु आई भनेको चाहिँ पहिलोमा के छ ड्रइङ गरौँ आई भनेको चाहिँ पहिलोमा के छ यसरी 0 छ भन्नु भने है सो सिम्पल रूपमा त्यही भन्यो किन हो भन्दाखेरि नि तपाईँहरूले एकदमै यो कुरा चाहिँ एकदमै क्लियर भएर बुझ्नुपर्छ कि यो एकदमै इम्पोर्टेन्टको टपिक छ त्यही भएर मैले 2-3चोटि दोहोऱ्याउँछु है अब इनिसियलाइज गरेँ मैले आई भनेको चाहिँ इन्टिजर हो र यो यसको भ्यालु चाहिँ कति हो 0 छ भने अब मैले यसलाई के दिएँ एउटा के दिएँ मैले यसलाई ल अब चाहिँ तिमीले यो काम गर्नुपर्छ है तिमी योसम्म हो है भने के होइन यहाँदेखि यहाँसम्म हो भन्न बुझौँ न होइन अहिले कहाँ दियो अब हेर्नु त के भने आई भने 0 हो र कहाँसम्म हो आई भने कहाँसम्म हो 10सम्म हो र 10भन्दा तलको अरू सबै नम्बर पनि हो 8 पनि हो 9 पनि हो होइन 9.9 पनि हो ए सुन्नु है मेरो कुरा 7 पनि हो 6 पनि हो 5 पनि हो सबै हो 0देखि 10सम्मको हो भन्नु भने है त अब यति भनिसकेपछि कम्प्युटरले हो भन्न त बुझ्यो ल आई भने 0 भन्न बुझ्यो त्यसपछि आई भने के पनि रहेछ अर्को भन्न बुझ्यो 0देखि 10सम्म हो भन्नु पनि बुझ्यो तर अब कम्प्युटरलाई चाहिँ मैले के गर्नु पऱ्यो भन्दाखेरि यसको बिचमा जोड्नको लागि चाहिँ मैले यहाँ के लेख्नु पऱ्यो आई प्लस प्लस भनेर लेख्नु पऱ्यो यसले चाहिँ कसरी काम गर्छ भन्दाखेरि यसले चाहिँ के गर्छ भने नि अब यहाँ यसरी काम गर्छ है अब जस्तै म यहाँ अहिले हेलोको ठाउँमा आई लेखिदिन्छु ओके आई लेखेपछि तपाईँलाई अझै क्लियर भएर बुझ्नुहुन्छ यहाँ के हुन्छ 0देखि 10सम्म के हुन्छ प्रिन्ट हुन्छ ठिक अहिले कसरी प्रिन्ट भइरहेको छ हेरौँ अनि तपाईँले त्यो हेलो भन्ने त एकदम मजाले बुझिहाल्नुहुन्छ सो आई भने चाहिँ 0 हो ठिक छ भने कम्प्युटरले अब आई भने के हो 10सम्म पनि हो भने किनकि मैले के भनेको छु आई स्मलर अर इक्वल टु 10 भनेको छु यदि मैले इक्वल्स टु नदिए भए चाहिँ के हुन्थ्यो यो आई भने 9सम्म मात्रै हुन्थ्यो है योसम्म हो पनि बुझ्यो 0 हो आई भने 0 र आई भने के पनि हो 10 पनि हो भन्नु बुझ्यो
तर बिचको नम्बरमा 0 1 2 3 4 5 6 7 8 बढाउनलाई कसले हेल्प गर्यो? आई प्लस प्लसले हेल्प गर्यो। आई प्लस प्लसले हेल्प गर्यो। बढाउनु 0 देखि 1 1 देखि 2 2 देखि 3 कसले हेल्प गर्यो? आई प्लस प्लसले हेल्प गर्यो है। अब तपाईँले क्युबेसिकहरू हेर्नु भएको छ भने चाहिँ तपाईँले त्यहाँ नेक्स्ट आई भनेर पढ्नु भएको थियो होला क्लास 10 तिर। अब यहाँ चाहिँ हामी के भन्छ? आई प्लस प्लस भन्छौँ। अब यो आई प्लस प्लसको ठाउँमा चाहिँ तपाईँहरूले आई इक्वल्स टु आई प्लस 1 यसरी पनि लेख्न सक्नुहुन्छ। यो के गरे होला भन्दाखेरि जस्तै कि यहाँ चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ? आई इक्वल्स टु आई प्लस 1। सो अघि नै आई प्लस प्लस भनेर चाहिँ सर्टकट हो। अब यो चाहिँ के हो? आई इक्वल्स टु आई प्लस 1 भनेर चाहिँ के हो भने तपाईँले सुरुमा यसले प्रोग्रामिङले के गर्छ? प्रिन्ट आई लेखेको छ नि, प्रिन्ट आई लेखेपछि चाहिँ यसले उयो प्रिन्ट गर्छ। फर्स्टमा आई भनेर चाहिँ कति हो? 0 हो भनेर प्रिन्ट गर्छ। अनि ठ्याक्क यहाँ 0 प्रिन्ट गरिदिन्छ। त्यसपछि के गर्छ? नेक्स्ट आई भनेको कति हो? 0 0 भइहाल्यो। 0 प्लस 1 भनेको कति हो? 0 प्लस 1 भने 1 हो। सो 1। अब यो आई कहाँ आउँछ? यहाँ आउँछ प्रिन्टमा। अनि यसले के गर्छ त? यसले के गर्छ भने चाहिँ यसले 1 प्रिन्ट गर्छ। अब फेरि के हुन्छ भने यो 1 घुमेर कहाँ आउँछ? यहाँ आउँछ। अनि आई प्लस 1 भनेको कति हो? 2 हो। 1 प्लस 1 त 2 हो। ओके, त्यसरी काम गर्छ। हेरौँ, म एकचोटि फेरि भन्नुहुन्छ। के हुन्छ? 0 हो। तपाईँको फर्स्टमा त 0 प्रिन्ट भयो 0 भन्ने बित्तिकै। अब यहाँ कोडमा हेर्नु भने के छ? 0 0 प्रिन्ट भयो। सो यसले अब के गर्छ भने नि तपाईँको यो 0लाई यहाँ लगेर राखिदिन्छ यहाँ। अब के भयो? 0 प्लस 1 कति हुन्छ? 0 प्लस 1 त कति हुन्छ? 1 हुन्छ। 1 आयो, ठिक छ। अब यसले के गर्छ फेरि? यसले के गर्छ? यो 1मा लगेर प्रिन्ट गरिदिन्छ भने चाहिँ यहाँ 1 भयो। अब फेरि 1 घुमेर कहाँ आउँछ? यहाँ आउँछ। भन्नुको मतलब के हो? घुमेर 1 कहाँ आउँछ? यहाँ आउँछ, यहाँ। अब फेरि यहाँ आएर के भयो? 1 प्लस 1 कति भयो? 2 हो। 2। अनि यो के प्रिन्ट हुन्छ? फेरि यहाँ 2 प्रिन्ट हुन्छ। यहाँ 2 प्रिन्ट भयो, ठिक। अनि के भयो फेरि? यो 2 घुमेर कहाँ आउँछ? यो 2 घुमेर फेरि यहाँ आउँछ। अनि फेरि 2 प्लस 1 कति भयो? 3 हुन्छ। 3 प्रिन्ट हुन्छ यहाँ कोडमा 3 प्रिन्ट हुन्छ। फेरि 3 घुमेर कहाँ आउँछ? यहाँ आउँछ। 3 प्लस 1 4 होइन। अनि यहाँ आइस के हुन्छ? फेरि यहाँबाट फेरि 3 घुमेर यहाँ आउँछ 4। अब यो प्रोसेस कतिसम्म घुम्छ भन्दाखेरि यो प्रोसेस कहाँसम्म घुम्छ? जबसम्म यो 10 पुग्दैन तबसम्म घुम्छ, ठिक छ। जबसम्म 9 प्लस 1 10 हुँदैन तबसम्म यो घुमिरहन्छ। अब यदि तपाईँले यहाँ इक्वल्स टुको ठाउँमा यसरी आई इज स्मलर देन 10 लेख्नु भयो भने चाहिँ यो कतिसम्म हुन्थ्यो? 9सम्म हुन्थ्यो। किनकि आई भनेको 10 होइन नि त। आई भनेको के हो? ओन्ली 9 हो। ओन्ली 9सम्म हो, 10 हो त होइन। भने चाहिँ 1 देखि 0 देखि 9सम्म प्रिन्ट हुन्थ्यो। तपाईँ 2-3चोटि कोड लेख्नुहोस् अनि मजाले बुझ्नुहुन्छ। अब यो आईको ठाउँमा अघि मैले यसरी के लेखेको थिएँ? हेलो भनेर लेखेको थिएँ। अब यसले चाहिँ के गर्छ भने नि अघि मैले आई लेखेको थिएँ। आई भने के हो? 0 देखि 10 हो। अनि आई प्लस प्लस भने चाहिँ यहाँ प्रिन्ट भयो। अब तपाईँले हेलो भनेर यसरी लेख्नुहुन्छ। अब चाहिँ यसले के गर्छ भने यो शब्द 1 2 3 4 5 6 7 8 9 9सम्मको ठाउँमा चाहिँ अहिले के प्रिन्ट गरिदिन्छ? हेलो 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 भनेर 9चोटिसम्म प्रिन्ट गर्छ है त। रन गरिदिएँ होइन त। 1 2 3 4 5 6 7 8 9 10 10सम्म गरिदियो। ओके 10। तर यहाँ भइरहेको कति छ? 9सम्म। आई इज स्मलर देन कति हो? 10 भनेपछि 9 गयो। तर यहाँ भइरहेको छ कतिवटा? 10वटा। किन यस्तो भयो होला? किनकि हामीले 1 देखि सुरु गरेका छैनौँ, नि त 0 देखि सुरु गरेका छौँ। सो यहाँ तपाईँले अघि हेर्नुभयो भने पनि यहाँ 1। अब जस्तै यहाँ म यसलाई यसरी लेख्छु आई भनेर के प्रिन्ट हुन्छ हेर्नु त? 1 यतापट्टि 0 1 2 3 प्रिन्ट हुन्छ। 0 0 भन्ने नि 1 भनेर गनियो नि त होइन। त्यही भएर कतिचोटि प्रिन्ट भयो? 10चोटि प्रिन्ट हो, ठिक छ। गन्दाखेरि त यो 10 भयो किनकि 0लाई 1 भनेर गनियो। 1 2 3 4 5 6 7 8 9 10, ठिक छ। ल, यति कुरा चाहिँ एकदम मजाले बुझ्नुहोस्। अनि आजको भिडियोमा चाहिँ हामी यति मात्रै कुरा गर्छौँ। तपाईँलाई यो सायद मेबी एकचोटि आफूले राम्रोसँग हेर्नुहोस् यो भिडियो। एकचोटि फेरि रिपिट गर्नुहोस् यो प्रोसेस मैले के गरेँ भर्खर 2-3चोटि। अनि हामी अर्को भिडियोदेखि चाहिँ बल्ल सर एकदम स्पिडमा जान्छौँ। सो फर्स्टमा चाहिँ भिडियो एकदम क्लियरली हेर्नुहोस्। जस्तै कि यहाँ 0को ठाउँमा 3 लेखिदियो भने के हुन्छ? 3 देखि स्टार्ट हुन्छ। आई भनेको कति हो? 3 हो। भने फर्स्टमा के प्रिन्ट हुन्छ? 3 प्रिन्ट हुन्छ। अनि 3 प्रिन्ट भएपछि के हुन्छ? सेकेन्डमा जान्छ, यहाँ जान्छ। 3 प्लस 1 कति? 4 4 प्रिन्ट हुन्छ। फेरि 4 घुमेर यहाँ आउँछ। 4 प्लस 1 कति हुन्छ? 5 5 फेरि घुमेर यहाँ आउँछ। कतिसम्म आउँछ? जबसम्म यो आई चाहिँ स्मलर देन 10 हुँदैन तबसम्म हुन्छ यो प्रोसेस। अब तपाईँले 100 लेखिदिनु भयो भने के हुन्छ?
99सम्म हुन्छ किनकि आई भनेको त्यो 100भन्दा तल हो तर 100 हो होइन हुन्छ 100 पनि राख्ने के गर्नु पऱ्यो हामीले इक्वल्स टु सो यति गरेपछि तपाईँ फर लुप तपाईँले सिकिसक्नुभयो हेर्नु त के भयो 3 देखि स्टार्ट भयो अब यहाँ तल कहाँसम्म गयो हेर्नु त 100सम्म गयो आजको लागि यति नै तपाईँले धेरै कुराहरू बुझिसक्नुभयो त्यो यो भिडियोमा यदि तपाईँले यो भिडियोलाई एकदम क्लियरसँग बुझ्नुभयो भने चाहिँ हामी अर्को भिडियोदेखि अब ऱ्यापिडली नै हामी फर लुपको बारेमा अरू हेर्नेछौँ सो थ्याङ्क्स फर वाचिङ गाइज आजको लागि यति नै तपाईँहरूको लागि कुनै पनि टास्क छैन आज अर्को भिडियोदेखि चाहिँ म तपाईँलाई टास्क पनि दिन थाल्छु सो सी यु इन नेक्स्ट भिडियो